एकचोटि सबैले ताली बजाइदिनु होला। यो चलचित्र आगामी असार 25 गते चल्दैछ देशव्यापी रूपमा। धन्यवाद धन्यवाद धन्यवाद। ज्यूको हस्तवानबाट आदान-प्रदान र प्रमुख ज्यूबाट चाहिँ प्रमाणपत्र हस्तान्तरण हुँदैछ। त्यसै श्रीकर्मी, कलाकार, समाजसेवी व्यक्तित्वलाई सम्मान गर्दै नयाँ वर्ष 2078ले ती सम्पूर्ण खाले कोभिड लगायत सम्पूर्ण रोग व्याध समस्यालाई अन्त्य गरोस् भन्ने मनोकांक्षाका साथ शुभकामना आदान प्रदान सहित रीता देवी मुकेश प्रालीले निर्माण गरेको चलचित्रको प्रदर्शन नीति घोषणा कार्यक्रमको हामी औपचारिक स्वरूपमा प्रवेश गरिसकेका छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, पत्रकारगण लगायत सम्पूर्ण महानुभावहरूमा आयोजकको तर्फबाट म दिने श्रीको स्वीकार्नुहोस्। नमस्कार, जय श्री समय तोकिएको जुन थियो कार्यक्रमको त्योभन्दा केही ढिला हुन गएको छ, यसमा क्षमा प्रार्थी छु भन्दै म सरस्वती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमलाई सभापतित्व गरिदिन हुनको निमित्त रीता देवी मुकेश प्रालीका निर्माता, समाजसेवी, युवा खेलाडी पनि हुनुहुन्छ राज खड्काजीलाई हार्दिक अनुरोध गर्दछु सभापति। त्यसै गरी आजका प्रमुख अतिथिको रूपमा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य, पूर्व मन्त्री, संघीय संसद प्रतिनिधि सभाका सदस्य माननीय देव गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कलाकार बहिनीहरू लाई म पूजा गिरी र प्रसन्ना केसीलाई खादा उडाइदिनु अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको निमित्त किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य, साहित्यकार, सर्जक, कलाकार, धेरैले सम्बोधन गर्नुपर्ने आदरणीय दाइ यासेली योङाङज्यूलाई म ड्यासमा अनुरोध गर्दछु। यासेली योङाङ, ताली बजाइदिनु होला। मैले यासेली योङाङज्यू, त्यसै गरी सङ्गीतकार रोशन बान्तज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्छु अतिथिको लागि। नृत्यकार, नेपाल चलचित्र नृत्यकार सङ्घ कार्यवाहक अध्यक्ष, नेपाल चलचित्र युवा मञ्चका महासचिव, युवा सामाजिक अभियन्ता, राजनीतिज्ञ जनक कार्कीजीलाई म ड्यासमा आमन्त्रण गर्दछु। यसै गरी शङ्कर घायल निर्देशक, सर्जक आदरणीय दाइ शङ्कर घायलजीलाई ड्यासमा आमन्त्रण गरेँ र अन्य महानुभावहरूलाई यथास्थानमा आसन गराउने नै छु भन्दै म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। सागर केरुङजी, सागर केरुङ निर्देशक, कलाकार, राजनीतिज्ञ, उहाँलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। त्यसै गरी चलचित्र वितरक, लगभग नेपालमा पहिलो महिला चलचित्र वितरक, फिजियोथेरापीका डाक्टर पनि हुनुहुन्छ सुनिता भट्टराईजीलाई मैले ड्यासमा आमन्त्रण गरेँ। र अब हामी छिटोभन्दा छिटो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। केही साथीहरू त गइसक्नु नै भयो जस्तो मलाई लाग्यो र अब यस कार्यक्रमलाई अन्य चाहिँ अतिथिहरूलाई आसन ग्रहण गराउने नै छु। यही प्रतिबद्धताका साथ कार्यक्रमलाई आउने आमन्त्रित अतिथिहरू लगायत सम्पूर्णलाई
अनुमोदन गर्दै स्वागत गर्दै आफ्ना भनाइ राखिदिनको लागि नेपाल चलचित्र युवा मञ्चका महासचिव आयोजकका तर्फबाट म जनक कार्कीज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु, अनुरोध गर्दछु। जनक कार्कीज्यू। धन्यवाद निर्देशक मित्र दिनेश निग्नेज्यू, चलचित्र युवा मञ्चका अध्यक्षज्यू पनि हुनुहुन्छ, त्यसै गरी चलचित्र निर्देशक पनि हुनुहुन्छ। आजको यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, कलाकार, गीतकार, सङ्गीतकार तथा पत्रकार महोदयहरूमा नेपाल चलचित्र युवा मञ्चको तर्फबाट रीता देवी मुभिज प्रालीको तर्फबाट म यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। र यो कोभिडको कारणले गर्दाखेरि विगत 1.5 वर्ष लगभग 1 वर्षदेखि चलचित्र क्षेत्र प्राय शून्यमा छ र यसलाई कसरी चलायमान गर्न सकिन्छ भन्ने एउटा गहन विषयमा हामीले एउटा छलफल गरिरहेको अवस्थामा हाम्रो चलचित्र युवा मञ्चका अध्यक्षज्यूले भन्नुभयो चलचित्र चलायमान गराउनको निम्ति पुरानो चलचित्रकर्मी एकदम जोडका साथ अगाडि नबढेसम्म नयाँ धारका चलचित्रकर्मीहरू चाहिँ अगाडि आउँदैनन् भन्ने एउटा निष्कर्ष निकालेको कारणले गर्दाखेरि र यो ढल्न लागेको यो लगभग एउटा शून्य प्रायमा बसिसकेको चलचित्र उद्योगलाई एउटा चलायमान गराउनको निम्ति रीता देवी मुभिज प्रालीको तर्फबाट निर्माण भएको चलचित्र अबको केही समयमा, अबको केही दिनभित्रमै प्रदर्शनमा आउँदैछ र त्यसलाई माया गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छौँ। र समय अत्याधिक लेट भइसकेको छ र जति पनि यहाँ आउनुभएका पाहुनाहरूलाई हृदयदेखि नै नेपाल चलचित्र युवा मञ्चको तर्फबाट र रीता देवी मुभिजको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हार्दिक स्वागत र सुस्वागत। कार्यक्रम हामी छिट्टो नै सक्नेमा छौँ किनभने अब यो 2077 को अन्तिम दिन धेरै कार्यक्रमहरू जुन्दिएका छन्। धेरै चाहिँ अब आफ्नो चाहिँ कार्यक्रमहरू आफ्नो चाहिँ समुदाय संस्थाहरू परिवारहरूसँग चाहिँ भेटघाट गर्ने शुभकामना आदान प्रदान गर्ने कार्यक्रम अन्य पनि छन्। तपाईँ हामी सबैको त्यसो भएको नाताले त्यस कारणले गर्दाखेरि हामीले छिटो कार्यक्रम सकेर यहाँबाट जानुपर्ने छ, निस्कनुपर्ने छ। यही कुरालाई मनन गर्दै मध्यनजर राख्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। निर्देशक सञ्चारकर्मी सागर सुब्बाज्यू हुनुहुन्छ हामी बिचमा, उहाँलाई पनि मैले निमन्त्रणा गरेँ अतिथिको निमित्त। सागर सुब्बाज्यू अगाडि आइदिनु होला, खादा उडाइदिनु होला उहाँलाई। र अन्य अतिथिहरूलाई पनि म आमन्त्रणा गरिदिने छु। अहिले मैले अघि पनि जानकारी दिएँ, केही सिनेकर्मी, समाजसेवी कलाकारहरूलाई हामी चाहिँ हाम्रो आयोजकको तर्फबाट रीता देवी मुभिज प्रालीले चाहिँ सम्मान गर्दैछ। त्यस्तै गरी चलचित्रको चाहिँ प्रदर्शन मिति घोषणा गरिँदैछ र विशेष गरी 2077 बिदा गर्दै 2078 को सङ्घारमा छौँ हामी। त्यसको आगमनलाई स्वागत गर्दै यो कार्यक्रम हामीले राखेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ हाम्रो दाई, आदरणीय दाई, आजका विशेष अतिथि यासिर युमनानज्यू। उहाँ कलाकार, सर्जक, सामाजिक अभियन्ता, धेरै क्षेत्रमा धेरै बाटोमा दखल राख्ने व्यक्तित्व। मैले अबको मन्तव्यको लागि कुनै यासिर युमनान आजका विशेष अतिथिज्यूलाई यहाँ आमन्त्रणा गरेँ। आदरणीय दाई यासिर युमनानज्यू। धन्यवाद सर। म सामाजिक सङ्गठनमा काम गर्ने कार्यकर्ताको हैसियतले अलिकति मेरो नजर साँकुलो दायराबाट हेर्ने गर्छु। हाम्रो समुदायको एक्लो धावक, लामो रेसको एक्लो घोडा ठान्छु
अध्यक्षज्यूलाई जो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ आज अनेकौँ धन्यवाद छ। आजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरू अनि जसको आवाज छैन त्यसको आवाज बन्न सफल पत्रकार साथीहरू, पहिला हाम्रो जमानामा जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्थे। सम्भवतः साहित्यलाई त्यसो भनियो होला। इन्फर्मेसन एन्ड टेक्नोलोजी अर्थात् खबरको जमाना, यो टेक्नोलोजीको जमाना भएको हुनाले अहिले चाहिँ जहाँ पुग्दैन केही कुरा नपुग्न सक्छ, तर त्यहाँ चाहिँ पत्रकारहरू पुग्छन् भन्नुपर्ने स्थिति सिर्जना भएको छ। म अलिकति अस्वस्थताको कारणले पनि मेरो लामो बोल्नु केही छैन। भर्खरै सुनियो कि आज यो रीतादेवी मुभिज प्रालीको ब्यानरमा बनिएको चलचित्रको प्रदर्शनी नीति आज घोषणा हुँदैछ। एउटा सुखद पक्षमा छ र अर्को केही साथीहरू जो सामाजिक रूपमा राम्रा काम गर्नेहरूलाई सम्मान गरिँदैछ, धन्यवाद दिइँदैछ, पुरस्कृत गरिँदैछ। त्यो अर्को ऐतिहासिक घडीमा पनि छ र समय, याम र मौसमहरूको परिवर्तनसँगै आज हामी वर्ष परिवर्तनको विशेषतः कतिले मान्नुहुन्छ होला, मान्नुहुन्न होला, तर पनि नेपाली भएको हैसियतले विक्रम सम्वतलाई हामीले मान्न बाध्य छौँ। विक्रम सम्वतको आज अन्तिम दिन पनि हो एउटा वर्षको, अर्थात् विक्रम सम्वत 2077 को आज अन्तिम दिन र यसको 78 को आगमनको पूर्व सन्ध्यामा छौँ। यति भनिरहँदाखेरि मैले रीतादेवी फिल्म्स प्रालीबाट निर्मित फिल्मको सफलताको अनेकौं शुभकामनाहरू शब्द सुमनको रूपमा मैले अर्पण गरिरहँदाखेरि थोरै मेरो मनभित्र केही आशाका दियोहरू पनि अंकुरित नहुने होइन, किनकि आजका प्रमुख अतिथि एउटा ठुलो इतिहासलाई पार गर्दै विशिष्ट स्थानमा अर्थात् त्यो स्थानमा पुग्नु भएको छ जसले जुन स्थानलाई नेपाली जनताले धेरै आशालु नजरले हेरेका हुन्छन्। अभियसली म पनि त्यही आशालु नजर गर्नेहरूमध्ये एउटा पात्र। विक्रम सम्वत 2077 को अन्तिम भनिरहँदाखेरि 2078 को पूर्व सन्ध्या भनिरहँदाखेरि म किराँत समुदायको व्यक्ति भएको हुनाले म यति बेला मेरो यसले सम्बन्धलाई सम्झिरहेको छु। देशमा कहिले मेरो यसले सम्बन्ध सबैले धुमधामका साथ आज अन्तिम गर्ने छन् र भोलि आगमनको पूर्व सन्ध्यामा यसरी नै शुभकामना आदान प्रदान बाँड्छन् होला। मेरो एउटा कल्पना, मैले यसरी कल्पना गरिरहँदा आजको प्रमुख अतिथिज्यूलाई निकै ठुलो आशाले हेरिरहेको छु। मैले यति मात्रै नेपालमा धेरैवटा चाडहरू मानिरहँदा म जस्तो सामान्य मान्छेको पनि केही चाडहरू छन्। त्यो चाडहरूलाई यो देशले कसरी हेरिदिन्छ होला। कहिले अर्को चाडलाई जस्तै मेरो चाडलाई पनि हेरिदेला। म त्यो आशालु नजरले यति बेला प्रमुख अतिथिज्यूको सामुन्ने यो शब्दहरू चढाइरहेको छु। हुन त हाम्रो आवाजहरू इको हुन्छन्। म बोल्छु, मैले बोलेको आवाज कसिएर गएर भित्तामा ठोकिन्छ र फर्किएर मैले नै सुन्न पर्छ। र आजका प्रमुख अतिथिज्यूहरूको आवाज त्यस्तो हुँदैन। उहाँहरूले बोलेको धेरै टाढा पुग्छ र सम्बन्धित ठाउँमा पुग्छ। कतै हामी जस्तो भोइ मान्छेहरूको आवाज पनि पुगोस् यो आशाले पनि मैले यो भनिरहेको छु।
मैले धेरै भन्न केही छैन। अहिले जो सम्मानित हुँदै हुनुहुन्छ व्यक्तिहरू, यहाँहरूको व्यक्तित्वको कदर थोरै भए पनि आजको यो कार्यक्रमले तपाईहरुको व्यक्तित्वको कदर गरेको छ र चाँडै पहिले यो मिति त अब एकछिनमा सुनिन्छ होला। रीता देवी मभिजद्वारा बनिसकिएको चलचित्र जो छ त्यसको अनेकौं सफलताको म कामना गर्छु मेरो व्यक्तिगत रूपमा र म आबद्ध संस्था किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिका एउटा सचिवको हैसियतले र केन्द्रीय कार्य समितिका सम्पूर्ण टिम र विश्वभरिका करिब 21वटा राष्ट्रमा लाखौं भएका हाम्रा सदस्यहरूको तर्फबाट अर्थात् सिङ्गो किराँत याक्थुङ चुम्लुङको तर्फबाट पनि उक्त फिल्मको पूर्ण सफलताको शुभकामना टक्राउँछु र मैले अब आफ्नो अन्त्यमा फेरि पनि आउँदै गरेको 2078 एउटा हामी सबैको समृद्धको वर्ष बन्न सकोस्। 77 जस्तो राजनैतिक खिचातानीमा आफ्नै घरको झगडाले पारिवारिक झगडाले सम्पूर्ण देशलाई अस्तव्यस्त बनाउने खालको पीडामा जसरी हामी एक किसिमको छटपटाहटमा छटपटिरहेका छौँ त्यसबाट 2078ले हामीलाई मुक्त गर्न सकोस्। व्यक्ति र व्यक्तिवादी यानी हाइकमी चरित्रको कारण भइरहेका चलिरहेका राष्ट्रको द्रुत गतिहरू जसरी एकाएक अवरुद्ध बने 2077मा त्यो फेरि इतिहासमा अर्को पल्ट नदोहोरियोस् यही कामना छ र सम्पूर्णमा यहाँ उपस्थित तपाईहरु सम्पूर्णमा सुख समृद्धिको मङ्गलमय शुभकामना टक्राउँदछु। सुख तपाईं हामीले कमाउन सक्छौं, समृद्ध तपाईं हामीले कमाउन सक्छौं, तर एउटा कमाउनै नसकिने एउटा चिज हो त्यो खुसी। जुन खुसी 2078मा सबैको सामु बनोस् यति भनेर म आफ्नो कुरालाई अन्त्य गर्छु। धन्यवाद यसले योगेन्द्रलाई। किराँत याक्थुङ चुम्लुङको केन्द्रीय सचिव हुनुहुन्छ उहाँ, मैले केन्द्रीय सदस्य भने सामाजिक अभियन्ता, निकै मिठो र अत्यावश्यकीय आफ्नो राख्नु जो आज खड्किएको छ त्यो आवश्यक परेको छ। सम्पूर्ण नेपाली जनसमुदायलाई सबैलाई सम्मानित हुने खालको नीति नियम तय हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ राज्य पक्षले भन्ने उहाँको भनाइमा म पनि सहमत छु। प्रमुख अतिथिज्यूलाई यही समस्यालाई निवेदन पनि हामी सबैको छ। अबको कार्यक्रम हामीले विभिन्न व्यक्तित्वहरूलाई सम्मान छ। त्योभन्दा अगाडि म चलचित्र वितरक सरोज शर्माज्यूलाई अतिथिको लागि आसन ग्रहण गर्नु निमित्त हार्दिक अनुरोध गर्छु। सरोज शर्माज्यू पहिले छुट्याएको र हामी अब सम्मान कार्यक्रमतिर प्रस्थान गर्दैछौँ। म सम्मान पत्र पढ्नेछु र त्यस पछाडि हाम्रा सहयोगी साथीहरूले त्यो सम्मान पत्रलाई चाहिँ प्रमुख अतिथिज्यूसम्म पुर्याउनुहुनेछ र प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट केही व्यक्तित्वहरू सम्मानित हुनेछ। म सम्मान पत्र पढ्नेछु। एउटा मात्रै पढ्छु म, बेहोरा एउटै भएकोले गर्दाखेरि समयलाई ध्यान दिँदै।
समाज, सिनेमा, साहित्य तथा स्वास्थ्य क्षेत्रमा अनवरत रूपमा सहयोग पुर्याउँदै हुने स्थायी घर सिन्धुपाल्चोक हाल गोठटा काठमाडौँमा बसोबास गर्दै हुँदैकी प्रथम महिला सिनेमा वितरक, समाजसेवी एवं डाक्टर, उहाँ फिजियोथेरापीको डाक्टर हुनुहुन्छ श्री सरिता भट्टराईज्यूलाई उहाँको सिनेमा, समाज र स्वास्थ्य क्षेत्रप्रतिको योगदानलाई कदर गर्दै हितादेवी मुभिज प्रणाली यस सम्मान पत्र प्रदान गर्दछ। सभाध्यक्ष धनराज खड्का, निर्माता प्रमुख अतिथि माननीय देव गुरुङ, प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री र प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट यो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ सुनिता भट्टराई र आजका सभाध्यक्ष धनराज खड्काज्यूले खादा बढाइदिनुहुनेछ। खादा रेडी गरिदिनु होला र सम्मान पत्र नवीनजी हामी र सबै दिनु होला। ताली बजाएर पहिले खादा ताली खादा पहिले उडाइदिनु ल। अध्यक्षज्यूको हस्तबाहुलीबाट खादा बढ्छ र प्रमुख अतिथिज्यूबाट चाहिँ प्रमाणपत्र हस्तान्तरण हुँदैछ। त्यसै गरी म श्री प्रेम आले मगरज्यू, कलाकार तथा युवा व्यवसायी प्रेम आले मगरज्यू खादा बढाइदिनु होला। ताली ताली ताली। त्यसै गरी बाल कलाकार दिविसा सापकोटा बाल कलाकार, उनलाई पनि सम्मान गरिएछ। बाल कलाकार अत्यन्तै प्रतिभाका धनी बाल कलाकार दिविसा सापकोटा, बधाई शुभकामना दिविसा। फोटो खिच्नुहोला। अध्ययन सँगसँगै आफ्ना प्रतिभा कलालाई चाहिँ सँगै त्यत्तिकै बेजोडका साथ लिएर आउनुभएकी बाल कलाकार। थ्याङ्क यू। त्यस्तै गरी श्री मेघबहादुर मगर, व्यवसायी तथा कलाकार मेघबहादुर मगरज्यूलाई म आमन्त्रण गर्दछु। त्यसै गरी ताली बजाइदिनु। धन्यवाद मेघबहादुर मगर। अब व्यवसायी, समाजसेवी, कलाकार, अभियन्ता भीम थेवे लिम्बुज्यूलाई म आमन्त्रण गर्दछु। भीम थेवे लिम्बुज्यू। अब यो सँगसँगै तुरुन्तै मैले अध्यक्ष, सभाध्यक्ष, प्रमुख अतिथिज्यूलाई चलचित्रको पोस्टर सार्वजनिक हुन्छ। यहाँ उहाँहरू ठेकै बेला मैले गराइहाल्छु। पोस्टर सार्वजनिक हुन्छ र मिति पनि घोषणा हुन्छ। म मिति पनि भनिहाल्छु। पोस्टर सार्वजनिक हुन्छ। यो पोस्टर चाहिँ देखाइन्छ प्रमुखबाट। एकचोटि सबैले ताली बजाइदिनु होला। यो चलचित्र आगामी असार 25 गते चल्दैछ देशव्यापी रूपमा। धन्यवाद धन्यवाद धन्यवाद। यसलाई राख्छ एकछिन। फोटो थोरै फोटो ओके। धन्यवाद धन्यवाद धन्यवाद। नवीनजीलाई पछाडि दिनु त्यही। नवीन धन्यवाद। बसिदिनु होला सम्पूर्ण महानुभाव। बसिदिनु प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, विशेष अतिथि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मैले अलिकति अब लगभग कार्यक्रम हामी उत्तरार्धमा छौँ। छिटो कार्यक्रम सक्ने तर्कमा छौँ हामी। प्रायः हाम्रो कार्यक्रम त्यस्तै नै हुन्छ, छिटै नै सकिन्छ। यस चलचित्र दुष्प्रयासमा रहनुहुने, त्यहाँ भूमिका रहेका त्यसका प्राविधिक, कलाकार सम्पूर्णको नाम म यहाँ दिन्छु। जो हुनुहुन्छ यहाँ अगाडि आइदिनु होला। नहुने व्यक्तित्वहरूलाई हामी खबर गर्छौँ। उहाँहरूले मिडियातिर अथवा चाहिँ मिडियामा हेर्नुहुनेछ, थाहा पाउनुहुनेछ। चलचित्र दुष्प्रयास, यो चलचित्र हितादेवी मुभिज प्रणालीबाट निर्माण गरेर प्रदर्शन हुँदैछ। यसका नायकदेखि म सुरु गर्छु, कलाकारदेखि सुरु गर्छु। दुष्प्रयासमा निशा पोगु लिम्बू नायिका हुनुहुन्छ। त्यस्तै गरी नायक सोमलामा। अगाडि आइदिन्छ एकछिन।
प्रिजन श्रेष्ठ उनी युएसए हुनुहुन्छ। त्यस्तै गरी सुस्मिता कार्की, सुनिता लिङ्गदेन बाल कलाकार, अजय खड्का, कल्याण राई, निरु महरा, देविका खड्का, प्रदीप योङखाङ, कलाकार प्रदीप योङखाङ उभिदिनुहोला भरे आफ्नै ठाउँ जानुहुनेछ। दिलीप ठकुरी, महेन्द्र कुमार राई, विवेक बेगा लिम्बू, छेवाङ लामा, त्यस्तै गरी जनक कार्कीको भूमिका रहेको छ। जनक कार्की उहाँलाई देखिसकेका छ हामीले। त्यसै गरी यस कार्यक्रममा चाहिँ सङ्गीत दिनुभएको छ विकास चौधरी, द्वन्द्वमा राजु किराँती। यो गीतलाई लेखन गर्नुभएको, यो फिल्मको गीत लेखनमा शङ्कर अधिकारी घायल जो हामीसँगै हुनुहुन्छ, अगाडि हुनुहुन्छ, उहाँ पनि व्यासमै हुनुहुन्छ हाम्रो आजका अतिथि। त्यस्तै गरी जानुका पाङ लिम्बूले लेख्नु भएको छ, उहाँ युके हुनुहुन्छ। सङ्गीतकार अर्का पनि हुन्छ राजकुमार भगर, र यसलाई छायाङ्कन खिच्नु भएको छ ज्ञानु राईले। र धन्यवाद कलाकार साथीहरू, ठाउँ गइदिनु होला। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। विशेष गरी मिडियाका साथीहरूले आज हामीले साथ दिइराख्नु भएको छ, अनि त्यसमा कार्यक्रम धेरै भयो भने तपाईँहरूको साथ समर्थन पाएको छौँ, त्यसमा तपाईँहरूलाई धेरै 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 धन्यवाद, मुरी धन्यवाद। अब कार्यक्रमको हामी अन्त्यमा छौँ। सञ्चालकज्यू, आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिहरू, यस कार्यक्रममा सहभागी भएका चलचित्रहरू, सबैमा हार्दिक अभिवादन गर्दै सर्वप्रथम त यो कार्यक्रमको सफलताको शुभकामना गर्न चाहन्छु। र यो चलचित्र असार 25 गतेबाट जस प्रयास चलचित्र प्रदर्शन हुँदैछ र यो चलचित्रको रीता देवी बिचद्वारा निर्मित यो चलचित्रको प्रदर्शन हुँदैछ। यो चलचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। चलचित्र निश्चय यो एउटा विधा अत्यन्तै महत्त्वपूर्ण एउटा विधा हो। साहित्य र संस्कृतिको क्षेत्रमा अत्यन्तै प्रभावकारी विधा हो। सामाजिक रूपान्तरणको लागि, सामाजिक परिवर्तनको लागि, समाजलाई एकताबद्ध गर्नका लागि र समाजलाई सुसंस्कृत गर्नका लागि सबै कोणबाट चाहिँ यो विधा अत्यन्तै एउटा सशक्त विधा हो। त्यसकारणले गर्दाखेरि यो क्षेत्रमा निश्चय पनि यो विधालाई सामाजिक रूपान्तरणको दिशामा लान सकिँदैन भन्ने कुरा अन्तर्गत विचारमा हुन्छ। विचार निश्चय पनि वर्गीय समाजमा दुई विपरीत विचारहरू छन्। दुई विपरीत विचारहरूको सन्दर्भमा एउटा विचारले चाहिँ अग्रगामी दिशातर्फ लैजान्छ, समाजलाई रूपान्तरण गर्ने दिशातर्फ लैजान्छ, प्रगतिको दिशामा लैजान्छ, जसलाई हामी प्रगतिवादी साहित्य, प्रगतिवादी संस्कृति भन्छौँ। अर्को विचारमा भनेको यथास्थितिमा रहने या पक्षगामी दिशामा लैजाने, परम्परागतको नाममा पुरानै दिशामा फर्काउने खालका चिन्तन प्रवृत्तिहरू रहन्छन्, जसलाई हामी प्रतिगामी अथवा पक्षगामी धारा पनि भन्न सकिन्छ। अन्तर्गत सांस्कृतिक क्षेत्रमा पनि एक दुईवटा धाराहरू रहन्छ। यो अहिले उस प्रयास लगायतको यो चलचित्र विभाग कर्मीले जुन अभियान सञ्चालन गरिरहेको छ, यो निश्चय पनि प्रगतिवादी धाराको विचारमा अन्तर्निहित छ। यो निश्चय पनि अग्रगामी र रूपान्तर, सामाजिक आर्थिक रूपान्तरणको दिशा र सांस्कृतिक रूपान्तरणको दिशामा अन्तर्निहित छ भन्ने लाग्छ। त्यसकारणले यो दिशाको सफलताको, यो विचारको सशक्तता र यो विचारको समृद्धि र विकासको लागि यो चलचित्रकर्मी सङ्घ लगायतका सबै तपाईँ यो यात्रीहरूले प्रभावकारी ढङ्गले अगाडि बढाउनुहुनेछ भन्ने कुराको पनि फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वतको दृष्टिकोणबाट हेर्दाखेरि नव वर्षको दिन पनि अथवा यो 77को अन्तिम र भोलिबाट नव वर्षको सुरुवात पनि हुँदैछ। यस सन्दर्भमा शुभकामना व्यक्त गर्दै, नव वर्षको सन्दर्भमा शुभकामना व्यक्त गर्दै पूर्व वक्ता किरण यात्रीका सचिवज्यूले भन्नुभएको छ कि नेपालको सन्दर्भमा बहुजाति, बहुधार्मिक, बहुभाषिक, सांस्कृतिक मूल्यको सन्दर्भमा अब किराँतीहरूको यसलाई सम्बन्धी सम्बन्धको सन्दर्भमा कहिलेसम्म सल्लाह गर्ने कुरा निश्चय पनि चाहिँ मुलुकमा
नेपाल बहुभाषी बहुधार्मिक सांस्कृतिक विविधतायुक्त र यो अवस्थामा सबैको समान प्रकारको हक र अधिकार स्थापना भएको, सबैको भाषा, सबैको धर्म, सबैको संस्कृति समान रूपले स्थापना हुनुपर्ने आवश्यकता छ। लोकतन्त्रले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई समान ढङ्गले स्थापना गर्छ भन्ने विश्वासका साथ अगाडि बढेको र यो मुद्दाको उठान राजनीतिक क्षेत्रमा, राजनीतिक तहमा भनेको कम्युनिस्ट आन्दोलनमा विशेष गरेर नेकपा माओवादी केन्द्रले विचारको उठान गरेको पनि त्यो रूपले अगाडि बढेको र मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। समानुपातिक समावेशी सबै भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई समान ढङ्गले स्थापित गरिनेछ भन्ने प्रतिबद्धता पनि जाहेर भएको छ। संविधानले त्यो कुरा पनि बोलेको छ। तर आज कार्यान्वयन गर्ने पाटोमा जाँदाखेरि केही चिसो पस्ने खालको अवस्थाहरू पनि पैदा भएको छ। यो अनुसारको समानता कायम रहन सक्छ सक्दैन, यो संविधानले घोषणा गरेको मूल्य मान्यताहरू कार्यान्वयन हुन सक्छ सक्दैन भन्ने प्रश्नहरू उठेको छ। खास गरिकन यसको कार्यान्वयन गर्नुपर्ने यसको दायित्व र जिम्मेवारी मुख्यतः चाहिँ नेतृत्व गर्ने राज्यको सरकारको नेतृत्व गर्ने तहबाट फेरि पनि एक भाषा, एक धर्म, एक संस्कृतिको दिशामा जाने होइन भन्ने प्रकारका चिन्ताहरू प्रकट गरिरहेको चाहिँ छ। र त्यसो भएको हुनाले चाहिँ फेरि पनि अब मुलुकको बहुभाषिक चरित्र, बहुसांस्कृतिक विविधतायुक्त प्रकारको अवस्थामा सबै जाति जनजाति भाषाभाषीहरूलाई समान ढङ्गले हक र अधिकार सम्बोधन गर्ने दिशामा जानुपर्ने अवस्थामा एकाधिकारवादी, सर्वसत्तावादी खालका चिन्तनहरू हामी भइरहेका छन्। विगतकालकै एकात्म प्रणाली चाहिँ हामी भइरहेको छ। 250 वर्षसम्म रातोले जुन अभ्यास गर्यो, सामन्तवादी मोडलबाट जुन अभ्यास गर्यो, त्यही चिजको पुनरावृत्ति हुन गइरहेको छ। र 150 वर्षसम्म राणाहरूले जुन अभ्यास गर्यो, त्यही चिजको पुनरावृत्ति हुने दिशातर्फ जाँदैछ। यो अहिले प्राप्त गरेको संविधान रक्षा हुन्छ कि हुँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा हुन्छ कि हुँदैन, सबै भाषा, धर्म, संस्कार, संस्कृतिहरूको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्न उठिरहेको चाहिँ छ। त्यसो भएको हुनाले हामी यो सबै भाषाभाषी, धर्मावलम्बी, बहुजाति, बहुभाषी मुलुकमा सबैको समान अधिकार स्थापना हुनुपर्छ भन्ने पक्षमा छौँ। तर राज्यको दिशा कता गइरहेको छ त भन्दाखेरि चाहिँ हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। यो संविधान, यो प्रणालीलाई उल्टाउनुका साथै परिवर्तन गर्नुको साथै फेरि पनि चाहिँ 250 वर्षसम्मको चाहिँ प्रणाली पुनरावृत्ति गर्ने, एउटा धार्मिक राज्य स्थापना गर्ने, बहुधार्मिक मुलुकमा एउटा धार्मिक राज्य स्थापना गर्ने, बहुभाषी मुलुकमा एउटा भाषालाई मात्रै प्रायोरिटी दिने, बहुसांस्कृतिक विविधतायुक्त भएको मुलुकमा एउटा प्रकारको चाहिँ तपाईँको चाहिँ सम्पदलाई मात्रै प्रायोरिटी दिने, अरू सम्पदलाई निषेध गर्ने र यो विविधतायुक्त सांस्कृतिक चाडपर्वहरू रहेको अवस्थामा सबैलाई समान मान्यता दिनुको सट्टामा एउटा सम्प्रदायको संस्कृतिमा मात्रै सीमित राख्ने, त्यसलाई मात्रै प्रायोरिटी दिने खालका प्रवृत्तिहरू बढ्दो अवस्था छ। त्यसैले यो प्रवृत्ति भनेर भनेको अर्को शब्दमा के हो त भन्दाखेरि एकाधिकारवादी प्रवृत्ति हो, सर्वसत्तावादी प्रवृत्ति हो, अहङ्कारवादी प्रवृत्ति हो र अरू प्रवृत्ति, अरू संस्कार संस्कृतिहरूलाई निषेध गर्ने चाहिँ सर्वसत्तावादी प्रवृत्ति हो, एकाधिकारवादी प्रवृत्ति हो, साम्प्रदायिक प्रवृत्ति हो। अर्को शब्दमा भनेको भने यो साम्प्रदायिक प्रवृत्ति फेरि पनि बढ्दो छ। त्यस कारणले गर्दाखेरि यो साम्प्रदायिक प्रवृत्ति फेरि पनि बढ्दै गएर चाहिँ एकात्म राज्यको पुनर्स्थापना हुने अथवा एक भाषा, एक धर्म, एक संस्कृतिको राज्य स्थापना गर्ने, जसरी विगतकालमा राजतन्त्रले गरेका थिए, पञ्चायतकालमा गरेका थिए। एउटै भाषा, एउटै धर्म, एउटै संस्कृतिको नारा दिने, बहुजाति मुलुकमा, बहुभाषी मुलुकमा चाहिँ एउटै सम्प्रदायको जो नारा दिने खालको चिन्तन थियो, त्यो चिन्तनको फेरि पनि पुनरावृत्ति हुने दिशातर्फ हुनुपर्छ राज्यको स्थिति। त्यसो भएको हुनाले यो दिशामा सबैले हस्टेमा हस्टे गरेर खबरदारी गर्नु जरुरी छ। सबैको बिचमा चाहिँ सबै भाषाभाषी, धर्मावलम्बीहरू सबैको बिचमा एकताबद्ध हुँदै चाहिँ त्यो दिशातर्फ फर्कन नदिनका लागि चाहिँ पुनर्स्थापना अथवा पक्षगामी दिशातर्फ, प्रतिगामी दिशातर्फ फर्कन नदिनका लागि प्राप्त अधिकारको रक्षा गर्दै थप अधिकारको लागि प्रयत्नरत रहनका लागि सबैको बिचमा एकताबद्ध हुन जरुरी छ। सबै भाषाभाषी, धर्मावलम्बीहरूको बिचमा एकताबद्ध हुन जरुरी छ। त्यसमा पनि चलचित्रकर्मी, पत्रकार मित्रहरू सबैको बिचमा यो सचेत तबकाले चाहिँ जन एकताबद्ध हुन जरुरी छ। भाषा, धर्म, संस्कार, संस्कृतिमाथि हस्तक्षेप हुन थाल्यो भने आफ्नो हरेक मान्छेहरूको अस्तित्व र पहिचान उसको अस्तित्व र पहिचान मेटिन थाल्यो भनेको, मेटिनु भनेको के हो त राष्ट्रिय पहिचान मेटिनु। राष्ट्रिय पहिचान मेटिनु भनेको एक प्रकारले अन्तर्गत देशविहीन, राष्ट्रविहीन हुने अवस्था हो। त्यस कारणले गर्दाखेरि नेपालको यात्रा, अहिलेकै यात्रा चाहिँ अगाडि बढिरहने हो भने, यही यथास्थितिमा अगाडि बढिरहने हो भने कुनै पनि दिन नेपालको राष्ट्रिय अस्मिता समाप्त हुनेछ।
कुनै पनि दिन नेपालको राष्ट्रिय पहिचान समाप्त हुनेछ। नेपाल भनेको बहुजातिको पहिचान हो, बहुभाषाको पहिचान हो, बहुसंस्कृतिको पहिचान हो। नेपाल भनेको एउटा जातिको मात्र हो, एउटा भाषाको मात्र हो। सबैको पहिचान चाहिँ कायम राख्नुपर्नेमा चाहिँ एउटाको मात्रै पहिचान स्थापित गर्ने, अरूलाई विस्थापित गर्ने भनेको नेपालको पहिचान मेटाउने हो, नेपालको अस्तित्व मेटाउने हो, नेपालको राष्ट्रिय स्वाधीनतालाई समाप्त गर्ने हो। त्यसकारणले अर्को शब्दमा यो प्रवृत्ति भनेको राष्ट्रघाती प्रवृत्ति पनि हो, नेपालको अस्मितालाई समाप्त गर्ने राष्ट्रघाती प्रवृत्ति पनि हो। यो राष्ट्रघाती प्रवृत्तिका विरुद्धमा सबै एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। त्यसो गर्न सक्यौँ भने निश्चय पनि नेपालका विभिन्न जाति जनजातिहरूले अवलम्बन गर्दै आएका चाहिँ सम्बन्धहरूले पनि एउटा स्थान पाउनेछ। विभिन्न जाति जनजातिहरूले अवलम्बन गर्दै आइरहेको चाहिँ चाडपर्वहरूले पनि स्थान पाउनेछ। त्यस कारणले गर्दाखेरि यो यात्रा जारी राख्नुपर्ने आवश्यकता छ। त्यस कारणले आज यो कार्यक्रमको सन्दर्भमा जुन विचार अभिव्यक्तिको एउटा अनुभूतिहरूको सेयर गर्ने अवसर मिल्यो, त्यसको लागि चाहिँ आयोजक साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै फेरि पनि चाहिँ यो दिशामा हुनुको प्राप्त अधिकारको रक्षा गर्दै अग्रगामी दिशामा अगाडि बढ्नका लागि तपाईँ सबै चलचित्रकर्मीहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, त्यसको लागि सबैप्रति आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यो कार्यक्रमबाट चाहिँ यो चलचित्र क्षेत्रमा विभिन्न क्षेत्रमा जो योगदान दिनुभयो उहाँहरू आज सन्मानित हुनुभयो। आज सन्मानित हुनुभएका व्यक्तित्वहरूप्रति फेरि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा यो कार्यक्रममा आमन्त्रण गरेर प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना शुभकामनाका शब्दहरू यिनी दिन चाहन्छु। धन्यवाद।